नेपाल विद्युत प्राधिकरणले सोमबारदेखि लागू हुने गरी फेरि लोडसेडिङ समय बढाएको छ अनियमित रूपमा विद्युत आउने समस्या झेलेका सर्वसाधारणले सोमबारदेखि दैनिक चौध घन्टासम्म लोडसेडिङको मार खेप्नु परेको छ आपूर्ति भन्दा माग अत्याधिक भएको र सिस्टमले समेत लोड थाम्न नसकेका कारण साताको चौरासी घन्टा लोडसेडिङ गर्नु परेको प्राधिकरणको भनाइ छ चौरासी चा। घन्टाको दैनिक बाह्र घन्टा न चौरासी घन्टाको नयाँ सेड्युल चाहिँ मध्य क्षेत्रमा फेरि अलिकति लोड सेडिङ कुरा गर्दा हामीले काठमाडौँलाई मात्रै चाहिँ हेरेर भन्ने गरेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने भाषण गरिरहेका छन् अनि ऊर्जा मन्त्री टोपबहादुर रायमाझी पनि खाना पकाउने समयमा लोड सेडिङ नगर्ने बताइरहेका छन् तर प्राधिकरण भने खाना पकाउने समयमा लोड सेडिङ नगर्ने हो भने विद्युत सिस्टम नै ध्वस्त हुने बताउँछ खाना पकाउने बेलामा लोड सेडिङ नगर्ने भन्ने सरकारको नीतिअनुसारै हामीले एउटा परीक्षण गरेका थियौँ आठ बजेको समयलाई बिहान र बेलुकाको समयलाई आधार समय मानेर आठ बजे अगाडि र आठ बजे पछाडि चाहिँ बत्ती दिने व्यवस्था मिलाउँदाखेरि काठमाडौँको वितरण प्रणाली नै खुल्याप हुने अवस्था रह्यो अत्यधिक लोडका कारणले ट्रान्सफर्मर पड्किने समाचारहरू हामीले जुन सुनेका छौँ सुन। त्यही कारणले रहेपछि हाम्रो प्रणाली बचाउनका निम्ति पनि हामीले त्यो तालिकामा हेरफेर गर्नु पर्यो साढे चार महिनादेखि तराईमा चलिरहेको आन्दोलन र साढे तिन महिने लामो अघोषित नाकाबन्दीबाट आजित सर्वसाधारणले लोड सेडिङबाट थप कष्ट बिहोर्नु परेको छ नाकाबन्दीका कारण खाना पकाउने ग्यास र मट्टी तेल नपाएर विद्युतीय सामग्रीबाट खाना पकाउँदै आएका सर्वसाधारण दोहोरो मारमा परेका छन् विद्युत त त्यस्तै समस्या छ है के गर्ने छैन गाह्रो भइरहेछ हामीलाई के गर्ने अब जनता अब सरकारले चाहिँ केही गर्नु पर्यो यसको लागि भइसक्यो त राति बत्ती छैन बत्ती बाल्ने बानी बसालिदिहाल्यो अब चिया चियाती च्या, बाल्ने टुकी बाल्ने टुकी बाल्न पनि मटेल चाहियो मर्तेल छैन त्यस कारणले बाँच्ने गाह्रो प्राधिकरणले सार्वजनिक गरेको तालिकामा बत्ती आउने भन्दा जाने समय बढी छ यसबाट लोडसेडिङ जाने समय याद गर्दै आएका सर्वसाधारण अब भने बत्ती आउने समय याद गर्नतिर लाग्नुपर्ने भएको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ